भुजी लीग में यो खिनितान तो खेलकूद प्रतियोगिता होइन, यो खेलकूद प्रतियोगिता सँगै यसले शिक्षालाई जोडेको छ, संस्कृतिलाई जोडेको छ, यहाँको भौतिक योजना र विकासका कार्यक्रमहरूलाई समेत जोडेको छ। प्रतिनिधित्व गर्दै यस आजको समुद्घाटन समारोहमा मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिगणहरू र यो भुजी लीगको संस्थापकको तर्फबाट प्रतिनिधित्व गरिरहनुभएका हजुरआमा मनुमा सुनुवारज्यू लगायतका सम्पूर्ण टिम सहभागी टिमहरू र यहाँ सहभागी रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू कलाकार मित्रहरू सबैमा स्वीकार्नुहोस्। म लिखु भुजी रामेछाप युवा क्लबको उपाध्यक्षको तर्फबाट न्यानो स्वागत र अभिवादन। लिखु भुजी रामेछाप युवा क्लब र हुपिन्चुली युवा क्लबको संयुक्त आयोजनामा 2068 सालबाट सुरुवात भएको यो भुजी लिग पत्तै नपाई अहिले सातौँ वर्षमा सातौँ संस्करणमा प्रवेश गरिसकेछ। यो सातौँ संस्करणसम्म यो ख्याउटो अनुहार अहिलेसम्म पनि निरन्तर लागिरहन पाउँदा म आफैलाई पनि गर्व महसुस भइरहेको छ र यो कार्यक्रममा अहिलेसम्म लिगमा विभिन्न क्षेत्रबाट जुन ढङ्गको सहयोगहरू, आर्थिक सहयोगहरू, भौतिक सहयोगहरू, मानसिक सहयोगहरू, शारीरिक सहयोगहरू जुन ढङ्गबाट उपलब्ध गराइरहनु भएको छ वास्तवमै भन्ने हो भने एउटा ऐतिहासिक क्षण हो र यो प्रशंसनीय क्षण हो। यो भुजी लीगलाई यहाँसम्म ल्याउनको निमित्त उहाँहरूले गर्नुभएको योगदानको निम्ति म मुक्त कण्ठले प्रशंसा गर्दै क्लबको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र जति पनि भुजी लीग विश्ववासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले भुजी लीग सञ्चालनको क्रममा धेरै भन्दा धेरै पीडाहरू छन्, यस आसपासका जग्गाहरूमा क्षति हुन्छ, यो क्षतिहरू उहाँहरूले सहनु भएको छ र यहाँका पसलहरूमा वातावरणीय प्रभावहरू होला, ध्वनि प्रदूषण होला, विभिन्न फोहोर मैलाहरू होला, यो सबै कुराहरूलाई सहेर अहिलेसम्म भुजी लीग सञ्चालनको निमित्त हामीलाई जुन ढङ्गबाट उहाँहरूले एउटा सदा सहायता प्रस्तुत गरिरहनु भएको छ उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यहाँका विभिन्न विद्यालयहरू जो विद्यालयको तर्फबाट विद्यार्थीहरूलाई प्रत्यक्ष भोलुन्टियरको रूपमा सहभागी गराएर विभिन्न किसिमका सहयोगहरू उपलब्ध गराएर हामीलाई यो भुजी लीग सञ्चालन गर्नको निमित्त जुन सहजता प्रदान गर्नुभएको छ के प्रशंसनीय छ, यसलाई म कुनै शब्दको माध्यमबाट प्रशंसा गरेर यहाँ व्यक्त गर्न सक्दिनँ। चर्चका विभिन्न समुदायहरू, चर्चका हाम्रा धार्मिक आस्था राख्ने मित्रहरूले आफ्ना चर्चका सामग्रीहरू हाम्रा कार्यक्रम सञ्चालन गर्नको निमित्त उपलब्ध गराइदिनुहुन्छ उहाँहरूप्रति पनि हामी एकदम नमन गर्न चाहन्छौँ। त्यसै गरी आमा समूहहरू, यहाँका व्यापारी, व्यवसायी, बुद्धिजीवी, खेलाडी सबैले एक ढङ्गबाट भुजी लीगलाई एउटा सस्टेनेबल बनाउनको निमित्त, भुजी लीगलाई कार्यदायी बनाउनको निमित्त जुन ढङ्गबाट सहयोग गर्नुभएको छ यो ज्यादै प्रशंसनीय काम छ। उहाँहरूलाई क्लबको तर्फबाट हामी जति प्रशंसा गरे पनि प्रशंसाले काफी हुने छैन। अब 68 सालदेखि अहिलेसम्मको विकासक्रममा हामीले एउटा सानो तह चरणबाट सुरु गरिएको यो कार्यक्रम अहिले विभिन्न वर्षहरूमा कुनै वर्ष हामी तारजालीहरू जोड्यौँ, कुनै वर्ष गोलपोस्टका खम्बाहरू जोड्यौँ, कुनै वर्ष चौरहरूलाई विस्तार गर्ने र ढुङ्गा टिप्ने कार्यक्रमहरू गर्यौँ। म सम्झिन्छु कास्ते माध्यमिक विद्यालयका भाइ बहिनीहरू जसले यो चौरमा सुरुको लिग सञ्चालन गर्नको निमित्त 2-3 क्लासका भाइ बहिनीहरू समेत आएर यहाँ ढुङ्गा टिपिरहेका थिए, ती अहिले खेलाडी बनिसकेका छन्, जो 14-15 वर्ष 18-19 वर्षको भएका छन्, कोही एसई पास गरेर विद्या क्याम्पसमा अध्ययन गर्न गइसकेका छन्। यसपल्ट हामीले पहिलो पटक हाम्रो प्रस्तावना पत्रले सम्मान पाएको छ लिखु भुजी रामेछाप युवा क्लब भुजीको प्रतिनिधित्व गर्दै यो भुजी लिग जसले आयोजना गर्छ उसले यो पटक जननिर्वाचित प्रतिनिधिहरूको तर्फबाट पहिलो पटक हाम्रो प्रस्तावना पत्रहरू वर्षौँसम्म प्रिन्ट हुँदै कतिपय अफिसहरूमा डस्टबिनमा गए होला, तर यो पटक हामीले उमाकुण्ड गाउँपालिकाको तर्फबाट पहिलो पटक 5 लाख रुपैयाँ भुजी लिग सञ्चालनको निमित्त हामीले सहयोग प्राप्त गरेका छौँ। यो हाम्रो लागि र भुजीवासीको लागि र खेलकुद प्रेमीको लागि वास्तवमै एकदम गौरवान्वित क्षण हो र त्यसको लागि म जननिर्वाचित प्रतिनिधिहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु क्लबको तर्फबाट र
र आगामी दिनहरुमा पनि यो लिग सञ्चालनको निमित्त उहाँहरुबाट यो चौरको स्तर उन्नतिको निमित्त कतिपय अतिथि ज्यूहरुलाई कतिपय मानिसहरुलाई लाग्न सक्छ या भुजीमा पनि यस्तो चौर हुन्छ र तर हामीले यो कतिवटा गराहरुलाई मिलाएर यो चौर निर्माण गर्न सकिरहेका छौ यसको लागि हाम्रा सत्य बुद्धि कुमार सुनुवार हेमन्त कुमार सुनुवार कृष्ण सुनुवार लगायतका हिजो ज जसले नेतृत्व गरिरहनु भएको थियो उहाँहरूको भूमिका मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु म यो ग्राउन्ड सम्म भएर यहाँ सबै दुबोहरू भएको यो उबड खाबड खाल्डाहरू नभएको एउटा ग्राउन्डको रूपमा हामीले यो निर्माण गर्न चाहन्छौँ र यसलाई क्षेत्रीय तालिम केन्द्रको रूपमा हामी विकास गर्न चाहन्छौँ यो हाम्रो चाहनालाई यो हाम्रो योजनालाई यहाँबाट वार्षिक रूपमा खेलाडीहरू उत्पादन गर्ने र उहाँहरूलाई तालिम दिएर यी युवाहरूलाई यहाँका युवाहरूलाई केन्द्रीय स्तरसम्म पुर्याउने एउटा हामीले सपना बोकेका छौँ ती सपनाहरू पुरा गर्नको निमित्त तपाईँहरूको खाँचो छ तपाईँहरूको साथ सहयोग नै अपरिहार्य छ त्यसैले गर्दा यसमा तपाईँहरूको साथ र सहयोग रहनेछ भन्ने कुरामा म यहाँ विश्वस्त छु जुन ढङ्गको अहिले सहयोग छ यही सहयोग राशिहरू निरन्तर बढ्दै यहाँको भौतिक संरचनाहरू निर्माणको निमित्त तपाईँहरूले सहयोग गर्नुहुनेछ र भुजी लिगमा यो नितान्त खेलकुद प्रतियोगिता होइन यो खेलकुद प्रतियोगितासँगै यसले शिक्षालाई जोडेको छ संस्कृतिलाई जोडेको छ यहाँको भौतिक योजना र विकासका कार्यक्रमहरूलाई समेत जोडेको छ हामी यहाँका च्यारिटी म्याचहरू सञ्चालन गर्छौँ त्यहाँबाट उठेको रकमले यहाँका बिरामीहरू जो आफ्नो रकमबाट बिरामी उपचार गर्न सक्दैनन् उनीहरूको निमित्त हामी त्यो सङ्कलित रकम दिने गर्छौँ हरेक वर्ष च्यारिटी म्याच सञ्चालन गर्छौँ र त्यसबाट उठेको रकम हामीले यहाँका विद्यालयका विद्यार्थीहरूलाई उनीहरूको अध्ययनको निमित्त हामीले छात्रवृत्तिको रूपमा वितरण गर्ने गर्छौँ मात्रै खेलकुद होइन यो बहुआयामिक एउटा कार्यक्रम हो यो भुजी लिग त एउटा माध्यम यो डोरो मात्रै हो यो सँगसँगै जे लिएर विभिन्न कार्यक्रमहरू आउँदछन् ती कार्यक्रमहरूले यहाँका जनप्रतिनिधि यहाँका जनताहरूलाई प्रत्यक्ष लाभ दिलाउनेछ साँच्चै नै यसपटक गौरव गर्ने विषय के छ यो माथिका चौरहरूमा अब यहाँका मान्छेहरू व्यवसाय गर्नुपर्छ खेलकुदको माध्यमबाट व्यवसाय सञ्चालन हुन्छ र त्यहाँबाट प्रत्यक्ष लाभ लिन सकिन्छ भन्ने कुराको महसुस यहाँका जनताले गर्न थालेको प्रमाण यही माथि चौरभरि भरिएका पसलहरूबाट देख्न सकिन्छ यही खेलकुद र समग्र भुजी लिगका यी परिवेशहरूलाई यी कुराहरूलाई म यी बिट मार्दै म यहाँहरू बिचबाट यो कार्यक्रमको सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई बसिदिएर कार्यक्रमको यो शोभा बढाइदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दै हार्दिक स्वागत गर्दै तपाईँहरूमाझबाट म ओझेल पर्न चाहन्छु हस्त धन्यवाद